हेलो अनि नमस्ते सबैलाई स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले यो कागती र खुर्सानीको एकदमै मिठो अचार बनाउन सिकाउँदै छु। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला र तपाईहरु मेरो नेपाली सादा रेसिपीबाट टाढा हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला भन्न चाहन्छु। मैले आफूसँग भएको कागती र खुर्सानीलाई सुरुमा राम्रोसँग यसरी पानीमा एकचोटी सफा गरेर मैले एक दिनभरिको घाममा खुर्सानी र कागतीलाई सँगसँगै सुकाउँदै छु र यसको बोक्रा पनि नछिलेर यतिकै बनाउनु पर्ने हुनाले यसलाई राम्रोसँग सफा गर्नुपर्छ र खुर्सानीको यो बाहिरपट्टिको भागलाई पनि तपाईले यसको भेट्ना भनिन्छ त्यसलाई चाहिँ तपाईले डाँठभरिलाई चुडाएर तपाईले खुर्सानीलाई मात्रै राम्रोसँग सुकाउन पनि सक्नुहुन्छ या त सुकिसकेपछि यसको डाँठहरू केलाउन पनि सक्नुहुन्छ र यसरी तपाईहरुले मिलाएर एक दिनभरिको घाममा सुक्न दिनुस्। यानी कि यसमा भएको भर्खरै पखालिएको पानीहरू हुन्छ त्यो पानी चाहिँ सफा होस् सुखोस् भनेर र राम्रोसँग घाममा सुक्न दिने र मैले यसको बाहिरपट्टिको खुर्सानीको डाँठ पनि फाले। अब मैले आज दिनभरिको घाममा यत्तिकै छोडिदिन्छु र साँझपख बनाउने छु र मैले साँझपख तपाईहरुलाई देखाउँदै छु खुर्सानी पनि अनि कागती पनि राम्रोसँग बाहिरपट्टि जुन पानी थियो पखालिएको त्यो पानी सुकेर पुरै सुक्खा बनेको छ र अब कति अचार बनाउँदै छु त्यही अनुसारको थोरै खुर्सानी र कागतीलाई छुट्टाएँ अनि अब मैले यस्तो खालको सिसाको भाडामा सिसाको जारमा मैले प्याक गर्दै छु। तपाईहरुसँग छैन भने रबरको भाडामा पनि बनाउन सक्नुहुन्छ तर यसलाई चाहिँ हल्का केही दिन घाममा राख्नुपर्ने हुन्छ त्यसैले तपाईहरुले सक्दो चाहिँ कागती र खुर्सानीको अचार बनाउँदै हुनुहुन्छ र घाममा सुकाउने जुनसुकै अचार बनाउँदै हुनुहुन्छ भने तपाईले रबरको भाडा भन्दा सिसाको भाडा प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ र यसरी मैले कागतीलाई पिस पिस बनाएर भित्रपट्टिको बियाँभरलाई निकाल्दै छु र बियाँ राखेपछि पछि झन् तितो हुन्छ चपाउने बेला त्यसैले कागतीको बियाँभरलाई फाल्ने अनि आफूलाई कत्रो सेप दिन मन छ त्यही अनुसारको सेप दिने। मैले चाहिँ एउटा कागतीलाई 8 टुक्रा बनाउँदै छु अलि मसिनो नै बनाउँदै छु। तपाईहरुलाई चाहिँ आफूलाई मन पर्ने सेप दिएर सबै कागतीहरू टुक्रा टुक्रा बनाएर राख्न सक्नुहुन्छ र मैले यहाँ भएको कागतीहरुमा अलि रस भएको रसिलो कागतीलाई चाहिँ मैले त्यतिकै राख्दै छु किनकि यसबाट रस निकाल्नु पर्छ र अलिकति रस नभएको ठिक्क ठिक्कको कागतीलाई मैले यसरी चुडाएर जम्मा गर्दै छु। अब टुक्रा पारेको कागतीलाई टिके छोड्दिने र यो रस निकाल्न रेडी भएको कागतीलाई चाहिँ एउटा कुनै भाडामा फेरि यसरी यसको बियाँ छान्न मिल्ने गरी तपाईले रस निचोर्न सक्नुहुन्छ र तपाईहरुसँग अझ कागती निचोर्ने मेसिन कागती निचोर्ने भाडा छ भने चाहिँ तपाईहरुलाई एकदमै सजिलो भइहाल्यो। मसँग चाहिँ भाडा छैन त्यसैले मैले यसरी रस निकाल्दै छु र मैले ताजा कागती रस अलिकति कम जस्तो लाग्यो र त्यसैले यो सुकेको कागतीबाट पनि मैले भित्रपट्टि एकदमै रस छ त्यसैले यसबाट पनि रस निकाल्दै छु। रस चाहिँ जति धेरै भयो त्यति नै राम्रो हुन्छ त्यसैले यसको बियाँभरि बाहिर फालेर रस पनि मैले जति हुन्छ मैले यसरी जम्मा गरिसके। अब मैले यो जुन खुर्सानी छ यो खुर्सानीलाई पनि 20-20 भागबाट बाहिरको अमिलो भित्र पसेर चाहिँ नुन र अमिलो पसेर अझ छिटो खान मिलोस् भनेर मैले यसरी खुर्सानीलाई पनि पुरै नचुडाउने साइड साइडबाट चिरेर हल्का यसरी चिरिदिने। एक साइडबाट मात्र चिरे पनि हुन्छ र यसरी दुवैपट्टिबाट चिरेर भित्र अमिलो र नुन पस्न जति बनाउने र यसरी जम्मा गरे। अब यति भइसकेपछि अब यसमा मैले तेल पनि राख्दैन र अचारको लागि मसला पनि राख्दैन मात्र कागतीको अमिलो अनि नुनले मात्रै पनि एकदमै धेरै समयसम्म टिक्न मिल्ने तर एकदमै मिठो अचार बनाउँदै छु र जसलाई तेल खानदेखि डर लाग्छ मसला खानदेखि डर लाग्छ तपाईहरुको लागि चाहिँ आजको यो अचार बनाउने रेसिपी स्पेशल हुनेछ। र नुन चाहिँ मैले 1 चम्चाबाट 3 चम्चा जति राख्दै छु र अलि धेरै
चर्को हुन्छ जस्तो लाग्छ, अलि धेरै नुन बढी हुन्छ जस्तो लाग्छ भने तपाईले 2 चम्चा मात्रै राख्न सक्नुहुन्छ। होइन भने यो कागती र खुर्सानी हो, त्यसैले कागतीबाट पनि अमिलो हुन्छ र खुर्सानी पनि पिरो हुन्छ। त्यसपछि यसको रसमा पनि नुन जाने भएर चाहिँ नुन अलिकति बेसी राख्दा पनि केही फरक पर्दैन। र नुनलाई राखिसकेपछि खुर्सानी र कागतीलाई चाहिँ जताकतै नुन पर्ने गरी राम्रोसँग यसरी मलिदिने। अनि अब भाँडामा राख्न सुरु गर्ने। र तपाईले कागती र खुर्सानी मिक्स गर्दै राख्न पनि सक्नुहुन्छ, तर मैले खुर्सानीहरू एकतिर र कागतीहरू एकतिर राख्दै छु एउटै भाँडामा। सुरुमा मैले कागती नराखेर खुर्सानी भरेलाई केही खुर्सानी राख्छु, अनि बीचमा फेरि मैले कागती राख्ने छु। त्यसपछि फेरि हल्का अटुन्जेल चाहिँ खुर्सानी पनि राख्ने छु। अब यसै गरी मुनितिर अलिकति दबाउँदै राख्दै गर्नुपर्ने छ। यसरी केही खुर्सानी र केही कागती राखिसकेपछि मैले यसको रस राख्छु र रस राखिसकेपछि चम्चाले अलि मुनि दबाउने, अझ अलि धेरै दबिन्छ। त्यसैले फेरि मैले अलिकति खुर्सानीलाई फेरि मैले त्यहीँनिर राख्नेछु र रस अलिकति कम भए जस्तो लाग्छ भने फेरि मैले यहाँनिर सुकेको कागतीहरूबाट रस निकाल्दैछु। र तपाईहरुले चाहिँ अगाडि नै रस धेरै निकाल्नु भयो भने त्यही भइहाल्छ। र रस चाहिँ कम भए पनि अचार नबन्ने होइन, तर अचारलाई पुरेको रस भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसैले मैले फेरि पनि थोरै रस निकाल्ने प्रयास गरेँ, अनि यो रसलाई पनि मैले फेरि यही अचारको भाँडामा राखिदिएँ सबै। र यति भइसकेपछि अब मैले ढक्कन बन्द गरेर यसलाई राम्रोसँग हल्लाएर सबै ठाउँ नुन र रसलाई मिक्स गरिदिन्छु। अनि फेरि अझ मुनितिर यसरी चमचले दबाउँदै बनाउँदै गर्छु। र तपाईले पुरै माथि ढक्कनसँग छुइने गरी अचार चाहिँ नराख्नु होला, बिग्रिन्छ। त्यसैले मुनितिर दबाइसकेपछि यसमा अझै के अचार अट्ने जस्तो ठाउँ भइसकेपछि मैले चाहिँ फेरि अगाडि बचेको खुर्सानीलाई फेरि मैले यसैमा थपेर राख्दैछु। अनि फेरि जति अट्छ त्यतिलाई मैले खुर्सानीलाई मुनि दबाउँदै राख्दै गरेर बन्द गरिदिनेछु ढक्कन। यसरी मैले अगाडि बचेको खुर्सानीलाई पनि राखेँ र हेर्न सक्नुहुन्छ यसरी चम्चा दबाउँदा रस पनि देखिरहेको छ। अब यति भइसकेपछि मैले भाँडाको माथितिर लागेको नुन र रसलाई पनि यही सफा पेपरले पुसेर मात्रै बन्द गर्नेछु। यस्तो बनाउनु भयो भने धेरै समयसम्म तपाईले अचार राखे तापनि बिग्रिदैन। र यस्तो बनाएको अचारलाई चाहिँ तपाईहरुले घाममा कम्तीमा पनि 2 हप्ता जति घाममा राख्नुभयो भने चाहिँ एकदमै राम्रो अचार बन्नेछ। र मैले यसै गरी तपाईहरुलाई बनाएर देखाइसके। र आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र अब चाहिँ तपाईहरुले यसरी बनाएको अचारलाई बढीमा पनि 2 हप्ता जति 14-15 दिन जति तपाईले घाममा सेकाउँदै, दिनमा चाहिँ घाममा सेकाउने र साँझ पख चाहिँ घरभित्र लगेर राख्नुभयो भने यो अचार चाहिँ तपाईले 2 हप्तापछि खोलेर हेर्नुभयो भने दामी बन्नेछ। यसरी नै बनाउनु होला। र तपाईले यदि डल्ले खुर्सानीको मात्रै अचार चाहिन्छ भने तपाईले स्क्रिनको भिडियोलाई क्लिक गरेर हेर्नु होला, र मुलाको अचार चाहिन्छ भने पनि स्क्रिनको भिडियोमा क्लिक गरेर हेर्नु होला भन्दै छुटिन्छु। नमस्ते।